मात्रै भन्दिन लेटो यो क्रिकेटको प्याटहरू यो चेस्टमा लगाएर प्याट लगाएर गाडी चलाएर हिँड्ने दिन आएको छ सिक्किमको मान्छेहरूको तपाईँको यात्रा आजबाट सुरु भएको छ अनि एउटा डिफ्रेन्ट कुरा चाहिँ हामीले तपाईँहरूको यात्रामा के देख्दैछ भनेखेरि चाहिँ सबैजनाले हेलमेट लगाइरहनु भएको छ नि यो अलिकति हेलमेट किन लगाउनुहुन्छ अलिक बताइदिनु फर्स्ट अफ अल त तपाईँ सबैलाई धन्यवाद है विशेष त म फर्स्ट अफ अल त हाम्रो यो अहिले जुन चाहिँ यो नेपालमा के भन्छ निलम गुरुङको यो पोइट आइडलको कम्पिटिसन जान्दैछ त्यसमा सबै हामी सिक्किमे कुनै पार्टीको एसकेएम बिजेपी एसडिएफ नबनेर सबै पार्टी हामी सबै जति पनि सिक्किमे जनता छौँ हामी एक भएर जस्तो हामी जेट्सन लामाले हामीलाई सघायौँ जितायौँ त्यस्तै पर हामीले योपालि पनि हाम्रो सिक्किमकै छोरी हाम्रो निलम गुरुङले तपाईँहरू सबैले म अपिल गर्छु उहाँलाई फेरि पनि तपाईँहरूको भोट चाहिँ दिएर हामीले जिताउनु पर्नेछ त्यहाँदेखि यो तपाईँको हेलमेट चाहिँ किन लगाएको भन्दाखेरि आज यसरी हेऱ्यौँ सिक्किममा सेफ छैन म त अघि तपाईँको आजै जाने त यो क्रिकेटको प्याड पनि किनौँ कि सम्झिँदै थियो यो खुट्टामा लगाएर यता लगाएर हिँडौँ कि भनेर किनभने तपाईँको सिक्किम सेफ छैन आज कहीँबाट पनि तपाईँको डुङ्गा आउनु सक्छ क्या तपाईँको नि यति साह्रो तपाईँको मान्छेहरू बाहिर सिधा मान्छेहरू भयो यसरी बाहिर निस्किनु डराउँदैछ तपाईँको अन्त फर मी अहिले सबै तपाईँहरूले महसुस गर्नुभएको अस्तिदेखि सबैले सोध्नु हुँदैछ यो यति साह्रो लामो किन ग्याप भयो भने सिक्किम किनभने यो वातावरण कसले क्रिएट गरेको यो सिक्किम क्रान्तिकारी मोर्चाले क्रिएट गरेको तपाईँको सिक्किमको मान्छे लाटा सिधालाई तर्साएर गएर मान्छे घरदेखि बाहिर निस्किनु सकेको छैन त्यसले गर्दा आज हामीले यो हेलमेट यसो लगाएर तपाईँको यसो निस्किँदा गएर हाम्रो पार्टीको मनोबल पनि हामी बढाउनु लाग्यो तपाईँको डराउने काम छैन तपाईँको यसरी डराएर चाहिँ तपाईँको त्यो तपाईँको डराएर हिँड्ने डराउने काम छैन किनभने सिक्किमको म्याक्सिमम् तपाईँको 7 लाख जनसङ्ख्यामा 6 लाख जनसङ्ख्या साइलेन्ट भोटर्सहरूले हेर्दैछ को चाहिँ के हो भनेर सबै हेर्दैछ त्यो दबाउने बेला चाहिँ तपाईँहरूले रोक्न सक्नुहुन्न सर तपाईँहरूलाई चाहिँ अनि पुलिस प्रशासनमा चाहिँ विश्वास लाग्दैन किनभने मान्छेको अधिकार त हुन्छ है तर पनि मान्छेले प्रोटेक्सन दिनुपर्ने काम अब यसरी तपाईँहरूको प्रोग्रामहरूमा प्रोटेक्सन दिनुपर्ने काम त प्रशासनको पनि हो नि त होइन तपाईँहरूले विश्वास लाग्दैन पुलिस प्रशासनमाथि यसमा भन्नु पर्दाखेरि चाहिँ तपाईँको सिधै कुरा गर्दा मलाई चाहिँ पुलिस प्रशासनमाथि विश्वास छैन तपाईँको यो पनि तपाईँको धन्यवाद दिन चाहन्छु हाम्रो गभर्नर साहब हिजो हाम्रो पार्टीकोहरू धेरै माथि गएर गभर्नर साहबलाई रिक्वेस्ट गरेर डिजिपीकोमा गएर तपाईँ डिजीकोमा गएर आज कमसेकम पुलिसहरू प्रयोग नभए चाहिँ हामी चाहिँ उहाँहरूलाई विश्वास गरेको छैन हामीले त तपाईँको सिसिटिभीमा कतिवटा खिचेर उहाँहरूलाई दिएको एफआइआर लज त गर्नु मान्दैन तपाईँको त्यत्रो सिसिटिभी खिचेर पठाउँदाखेरि पक्रिनु नसक्ने हाउडेहाउडेको त्यो मोबाइल सानो छ चोर्दाखेरि कहाँ बिहारमा गएर पक्रेर लिएर आयो भन्छ कहाँबाट लिएर आयो भन्छ ठुल्ठुलो कुरा गर्छ यहीँ हाम्रोमा सिसिटिभीमा खिचेको यसरी दिँदाखेरि त उहाँहरूले पक्रिनु सक्दैन भने पहिला एउटा सिक्किमको पुलिसको इज्जत थियो क्या त्यो टाइममा अहिले झरेर गएर तपाईँको जिरोमा आएको छ तपाईँको सिक्किमको जनताको पुलिसमाथि चाहिँ हाम्रो विश्वास चाहिँ छैन पुलिस प्रशासनमा जहिले पनि जुनै पनि सत्ता सरकार होस् है एउटा दबाब हुने गर्छ सरकार पक्षको र पहिला पनि अपोजिसनहरूले नै यसरी नै एलिगेसन लगाउने गर्थे पुलिस प्रशासनसँग हामीलाई विश्वास छैन हामीलाई न्याय हुँदैन भनेर पहिला जब एसडिएफ पार्टी सरकारमा हुँदाखेरि पनि यसरी नै एलिगेसन लगाउँथ्यो भने अहिले एसडिएफ पार्टी अपोजिसनमा चाहिँ यसरी नै एलिगेसन लगाइरहेको छ काहीँ न काहीँ गएर पुलिस पक्षलाई पनि एउटा मनोबल बढाउने अपोजिसन पार्टीको रोल हुन्छ कि हुँदैन खालि एलिगेसन मात्रै लगाउँदा हामीलाई विश्वास छैन हामीलाई काम गरेको छैन हामी प्रति भन्दाखेरि कस्तो प्रकारले पुलिसले काम गर्नु सक्छ जस्तो लाग्छ उहाँहरूको मनोबल बढाउने जिम्मेवारी कस्तो कमसेकम म यति भन्न चाहन्छु तपाईँको हाम्रो एसडिएफ गभर्मेन्टमा थिएन भन्दिनँ म आई विल से फ्रेङ्कली तर कम्पेयर टु जुन चाहिँ एसकेएम अहिले गभर्मेन्टमा हुँदैछ नि पुलिसलाई जुन चाहिँ एसकेएमको त पुलिसको त कार्यकर्ता त तपाईँको त एस पुलिस पुलिस त कार्यकर्ता पुलिस अफिसरहरू त एसकेएमको कार्यकर्ता भएर जस्तो हिँड्दैछ तपाईँको एटलिस्ट हाम्रो गभर्मेन्टमा त्यो थिएन अलिकति थिएन होइन थियो होला त्यस्तो थियो म मान्छु तर जो जतिको तपाईँ इफ यु कम्पेयर विथ अहिलेकोसँग एसकेएमको चाहिँ यति साह्रो पुलिसमा तपाईँको हेऱ्यो भने त्यहाँ ट्रान्सफर गरेर तपाईँको म्याक्सिममजना मान्छेहरू चाहिँ जो दोस्रो हेभ सपोर्टेड इलेक्सनमा एसकेएमलाई भोट दिएको छ त्यो मान्छेहरू सबै तपाईँको थानामा मेन पोस्टमा तपाईँको त्यहाँ एसपीदेखि लिएर पिआईदेखि लिएर सबै उहाँहरूलाई डिप्युट गरेको छ मुनि एक दुईजना काम गर्नेहरू पनि सबै एसकेएममा गर्नेहरूलाई तपाईँको त्यसरी लगाएको छ एउटा यो चाहिँ एसडिएफ पार्टीमा अर्को एउटा एलिगेसन के लाग्ने गर्छ भने बारम्बार के स्टन्टबाजी गर्छ एसडिएफ पार्टीले भन्ने है र आज यो जुन चाहिँ ढुङ्गाको एक्टिभिटिजहरू जब जब एसडिएफले ऱ्याली निकाल्दा ढुङ्गा हान्ने न्युजहरू हामीले कभर गर्दै आइरहेका छौँ र आज जुन हेलमेट लगाइएको छ है के हेलमेटले यदि ढुङ्गा आयो भने बचाउन सक्छ कि चाहिँ यो एउटा स्टन्टबाजी मात्रै एउटा पब्लिकलाई एउटा केही नयाँ कुरा देखाउनु खोजेको एसडिएफ पार्टीले नयाँ कुरा होइन अब त हेलमेट मात्रै होइन म्याडम तपाईँको यो क्रिकेटको प्याटहरू लगाएर हिँड्ने समय आएको छ गाडी चलाउँदाखेरि
एनी टाइम तपाईँको आउँछ, यसले कमसेकम सेभ त गर्छ तपाईँको, लाग्यो भए पनि अब चोट त पर्छ तर सेभ त गर्छ तपाईँको। म त हेलमेट मात्रै भन्दिनँ, लेटो यो क्रिकेटको प्याडहरू यो चेस्टमा लगाएर प्याड लगाएर गाडी चलाएर हिँड्ने दिन आएको छ सिक्किमको मान्छेहरू तपाईँको सुरक्षाको लागि नै मान्नुहुन्छ यो स्टोन बाजी केमा? स्टोन बाजी होइन यो तपाईँको,